नमस्ते। आज म तपाईहरुको लागि केही कविताहरू लिएर आएको छु। यो कविताहरू चाहिँ यसरी जान्छ। मोहब्बत मोहब्बत क्या है जो मोहब्बत करता है, तुम मेरे प्यारी तुमको रब ने बनाया है, मेरे लिए तुम मेरी हो, तुम मेरी। मोहब्बत करता हूँ तुमसे सबसे ज्यादा, सबसे अलग, सबसे अजाना मोहब्बत मैं तुमको देना चाहता हूँ। तुम मेरी हो, तुम मुझ में समाओ, तुम बस मेरी। मैं तुमको चांद में नहीं पुरा सकता हूँ, पर मैं तुमको धरती पर मोहब्बत देना चाहता हूँ। तुम मुझ में, मैं तुम पे हूँ। चार शब्द ही मोहब्बत का काम है। मोहब्बत में जीव और मोहब्बत पर मरे, मैं भी मोहब्बत पर जीता हूँ और मोहब्बत पर मरता हूँ। मोहब्बत में सब पागल होते हैं, आगे हम भी हुए। तुम कितने सुशील और कितने सुंदर हो, तुम्हारा सुंदर का सामने चांद और तारे भी फीका फीका है। तुम कितने महान हो, तुम मुझको भी सुंदर सरल, अथवा तुम मुझको अपना दिल देते हो। मैं भी तुमको अपना दिल देता हूँ, मैं तुमको अपना बनाता हूँ, मैं तुमको अपना आत्मा में समाता हूँ, तुम्हारा आत्मा पर समाता हूँ। तुम हो, मैं तुमसे मोहब्बत करना चाहता हूँ, इज्जत है तो। मैं तुमसे मोहब्बत करना चाहता हूँ, इज्जत है तो। मैं तुमसे मोहब्बत करना चाहता हूँ, इज्जत है तो। अर्को एउटा नेपाली कविता छ। आत्मा। ए आत्मा, ए आत्मा, ए आत्मा, तिमी कस्तो राम्रो छौ, कस्तो दामी छौ। तिमीले जिन्दगी दिन्छौ, तिमीले मृत्यु, तिमीले सास दिन्छौ, तिमीले आशा दिन्छौ, तिमीले भगवानको र शैतानको दर्शन दिन्छौ। तिमी सबै ठाउँमा विराजमान छौ। तिमी प्राणीमा चाहिँ जिन्दगी भर छौ, तिमी निर्जीवमा चाहिँ प्राण बनाउनको लागि सम्मान दिन्छौ। तिमी सर्वश्रेष्ठ र सब ठाउँहरूमा तिमी छौ, तिमी अत्यन्तै राम्रो छौ। तिमीले 1,84,001 जुनीमा साथ दिन्छौ, तिमीले नाता गाँस्छौ, भर दिन्छौ। तिमीलाई आज म योबाट अमर गराइदिन्छु, तर तिमी चाहिँ पहिले नै अमर छौ। तिमीलाई संसारको कुनै कुराले पनि जित्दैन। आत्मा, तिमी ईश्वरको रूप हौ, तिमी सूक्ष्म भन्दा सूक्ष्म छौ। तिमी हर सोच विवेकमा छौ, तिम्रो महिमा हजार जिब्रा भएका नागले पनि बयान गर्न सक्दैनन्। आत्मा, तिमीलाई सबै प्राणी र नप्राणीबाट बधाई छ। हामी मानिसलाई पनि सदा सदा काम गरिरहने बनाइदेऊ। तिमी मानिस मतलबी र खराब बनेको छ, त्यो मानिसलाई तिमी जस्तै राम्रो बनाइदेऊ। मानिस मतलबी र खराब बनेको छ, त्यो मानिसलाई तिमी जस्तै बनाइदेऊ। अब एउटा छ कला भन्ने छ। कला एउटा यस्तो चिज हो, यस्तो गीतमा छ, कला फिल्ममा छ,
कला कुनै सोचमा छ, कला कुनै मनमा छ, कलाले नै बनायो ज्ञान, कलाले नै बनायो मज्जा जिन्दगीमा। कुनै पनि सत्य घटनामा छ कला, कुनै पनि सोच जसले सत्यलाई भन्दा बढी समस्या समाधान गर्न मद्दत गर्छ, त्यो हो कला। लेखको कला, छायाङ्कन गर्ने मानिसको कला, कलामा नै संसार अडिएको छ। भगवानको विश्व र पुरुष र महिला बनाउने कला तथा जीव र निर्जीव बनाउने कला। भगवानको सत्यता कलाले प्रस्तुत गर्न सक्दछ। कला पढेर कलाकार भइयो, त्यसैले म मेरो कलाकारिता प्रस्तुत गर्दैछु। जुन पनि सिर्जना प्रस्तुत गर्नलाई कुनै परिस्थितिमा चाहिन्छ, चाहे त्यो परिस्थिति राम्रो होस् चाहे नराम्रो होस्, कुनै पनि व्यक्तिले कलाकारिता त्यो बेला थाहा पाउन सक्दछ जब ऊ आफ्नो पुरै तन र मन समर्पिएर त्यो कलालाई मात्र आफ्नो जीवन बनाउँछ। यो कला हो जुन बयानमा अटाउँदैन। यो कला हो जुन बयानमा अटाउँदैन। अब एउटा अर्को छ, मैले एकदम राम्रो खालको त्यो छानेर भनिरहेको छु यहाँबाट। अब यो चाहिँ साधुको छ, यस्तै। अब यो चाहिँ यसरी जान्छ अगाडि। साधु कस्तो राम्रो मान्छे, जसलाई संसारको कुनै पनि कुराहरू चाहिँदैन, न त उनीहरूलाई घर परिवार नै चाहिन्छ, न त उनीहरूलाई केहीको पनि वास्ता हुँदैन। केवल घर परिवार त्यागेर भगवानको भक्तिमा नै बित्दछ जीवन। मुर्दाको लास खाने, मसानमा बस्ने, फ्याँकेको खानेकुराहरू खाने, भिक्षा माग्ने, योगहरू गर्ने, यस्तोबाट कस्तो ईश्वरको शक्तिहरू पाउनेहरू। कोही पानीमा तैरिने, कोहीहरू आगोमा सुत्ने, कोही मटर तानेर गुडाउने अनन्त छन्। तपाईहरू हाम्रो लागि, जगत कल्याणको लागि त्यत्रो योगदान गरिरहनु भएको छ। हजुरहरूलाई मेरो पनि ऊर्जा म दिन चाहन्छु। हजुरहरू महान हुनुहुन्छ, मृत्युलाई जगतलाई जित्ने हजुरहरू हुनुहुन्छ। कति लामो दासी र कति लामो जटा भएका, शरीरमा भस्म लगाउने, रुद्राक्ष लिने, चिम्टा र त्रिशूल बोक्ने अनन्त हुनुहुन्छ। सबै कुराहरूलाई एक समान लिने, कुनै पनि कुराहरूमा भेदभाव नगर्ने म तपाईँलाई प्रणाम गर्दछु, र म पनि मेरो जीवन परिवारमा रहरले नै बन्छु। हजुरहरू जस्तो साधु, राम्रो ज्ञानी, अनन्त ज्ञान शक्ति वैराग्य भएका हजुरहरू महान शक्तिशाली महान हुनुहुन्छ। तपाईहरूलाई भगवानले अझै धेरै शक्ति दिउन्। प्रभु कोही साधु हुँदैछ, हेर्नुहोस्, प्रभु कोही साधु हुँदैछ, हेर्नुहोस्। अब चाहिँ मैले केही खोजी गरिएको अन्य कुराहरू सायरीहरू थियो होइन। त्यो सायरीहरू चाहिँ मैले अनलाइनको माध्यमबाट खोजेर गरेको प्रस्तुत गर्दैछु। म 5 वटा जति मात्रै प्रस्तुत गर्न चाहन्छु। नेपाली छ। छन्द। चन्द्रसँगै देखे आज झिम्से साँझको बेला, तिमी आउने प्रिय जब हुन्छ मेरो मलामीको बेला।
मित्रसँग समय परिवर्तन हुँदैन, बस मित्रसँग समय परिवर्तन। कहिले तपाईँ अरूको लागि मागेर हेर्नुहोस्, कहिले आफ्नो लागि माग्नुपर्ने आवश्यकता नै हुँदैन। वरदान हो जीवन जसरी पनि जिउनु पर्छ, हाम्रो मात्र होइन जीवन आँसु पनि पिउनु पर्छ। पाउनु भन्दा गुमाउनुको मजा नै अर्कै हुन्छ, भन्दा बन्द आँखाले रुनुको मजा नै अर्कै हुन्छ। आँसु बच्छ भोलि बन्छ गाजल, रातो गाजल तिम्रो नाम बनाऊ मेरो मर्जीको हुन्छ। सेतो कात्रोमा गोजी हुँदैन, शमशान पाटमा रोजी हुँदैन। किन तछाड मछाड गर्दछौ, मृत्यु पश्चात खोजी हुँदैन। जीवन अजम्बरी हुँदैन, एकनाश सधैँभरि हुँदैन। के को घमण्ड गर्दैछौ, झुटो संसार जुनीभरि हुँदैन। त्यो मुर्दामा माया हुँदैन, अन्त्येष्ट पश्चात छाया हुँदैन। दुनियाँमा स्वार्थ मात्रै किन, जाने दिन दैव पनि दया हुँदैन। आउने कालको रूप हुँदैन, नलागेसम्म ऊ चुप हुँदैन। किन तेरो मेरो अहङ्कार, जाने दिन कसैको रुख हुँदैन। मेरो मृत्यु भएको बेला तिमी मेरो छेउमा नआउनु, किनकि त्यो समयमा म तिम्रो आँसु पुस्न सक्ने छैन। मेरो जीवन साथी कहाँ होलिन्, तर कहाँ जन्मेकी छिन् होली। लौन प्रभु मिलन गराइदेऊ, एक्लै यात्रा गर्दा गर्दै थाके प्रभु। यो चाहिँ मैले आफैले बनाइदिएँ। संसारमा सबैभन्दा बढी भनिने कुरो हो माया र खुसी, सबैभन्दा बढी खोजिने कुरो हो पैसा, अनि सबैभन्दा बढी पाइने कुरो हो दुःख र धोका। परिवारभन्दा ठुलो कुनै धन हुँदैन, बाबुभन्दा ठुलो कुनै धन हुँदैन, आमाको काखभन्दा ठुलो कुनै दुनियाँ हुँदैन। दाजुभन्दा राम्रो भागीदार कुनै हुँदैन, दिदीभन्दा ठुली शुभचिन्तक कुनै हुँदैन, श्रीमतीभन्दा ठुलो जीवनसाथी कुनै हुँदैन। त्यसैले परिवार बिना जीवन सम्भव छैन, होइन त। ल अर्को छ गजल। सम्झनामै काटी बसे बिछोडिएका मिठा पलहरू, गुमाइसके परदेशी भई जवानीका सारा बलहरू। अन्धकार भो जिन्दगी आज शिव बिनाको हुँदा, आशा रूपी खोजीमा फुट्छन् पसिनाका भलहरू। दुःख गर्दैछु प्रदेशमा ऋण सारा चुकाउला भनी, एक दिन त कसो नमिल्ला महानताको यी पलहरू। खोज्दै यो मिठा सपनाहरू प्रचण्ड हो, गम्भीरमा दोष सारा मेरै थियो। सकिन हिजै पढ्न लेख्न, भोग्दैछु म आफै आज हेरी समयका छलहरू। त्यसैले साथीहरू समयमै पढ्नुपर्छ। तिमी हाँस्दा लाग्दछ सारा जीवन यसैमा छ, हरेक दुःखका साथमा पनि सारा सुख यसैमा छ। दुई आँखाको नानी तिमी, मेरो मुटुको धड्कन तिमी। जब पोखरीमा पानी भरिएको हुन्छ, तब माछाले कमिलालाई खान्छ, र जब पानी सुक्छ तब कमिलाले माछालाई खान्छ। अर्थ मौका सबैलाई मिल्छ, केवल आफ्नो पालीको प्रतीक्षा गर्न आवश्यक हुन्छ। त्यसै गरेर साथीहरू धैर्य गरौँ, सबैको दिन आउँछ। हिन्दी छ है अलिअलि। तुझमें मुझे रब मिल गया, तेरी रुआवश में मुझे कुछ तो दिख गया। तेरे दिल से जैसे कोई नाता जुड़ा, और मेरी खुशियों का जैसे मुझे पता मिल गया। जैसे कोई मिला गया अनजान सस्ते पर, और चल दिया कोई अनोखे से दास्ता पर। लगते हैं जैसे कोई दिलगी है, और खाने कहाँ मुझे ये जिंदगी है। फल तो कहीं है यहाँ, मगर मैं महक कहीं छुप गई। यार तो बहुत है यहाँ, मगर वो दोस्ती कहीं छुप गई। इश्क में धोखा क्या मिला हमें, लगते हैं हमारी दीवानगी कहीं छुप गई।
कर दे नजर करम मुझ पर, मैं तुझ में एतबार करता हूँ। दीवाना ओ तेरा ऐसा कि देवनागी हर्द को पकड़ दूँ। ये तो लिखने की 2-4 लाइन लिखते हैं लोग, पर आँख तेरी ऐसी कि पूरी किताब लिख दूँ। दिल जब दर्द से सहस जाता है तो पी ले भी हूँ यहाँ। कभी जब मुस्कुरा नहीं पता तो पी लेते हूँ। ये तो कहीं जाने पहुँचने चेहरे हैं चारों तरफ, मगर अपना जब कोई नजर नहीं आते तो पी लेता हूँ। अब चाहिँ यति हुन्छ। अब म अरूतिर जाँदैछु। यो धेरै थियो यो शायरीहरू निकालेको। अनि अब चुट्किला सुनौ नि त है। देखिने बित्तिकै माया बस्यो रे, माया गाडीको खाली सिट हो र देख्ने बित्तिकै बस्नलाई। प्रेम अन्धो मात्र हुँदैन, केटीको दाजुभाइले चाल पाए भने अन्धो लुडो लङ्गडो पनि हुनसक्छ। आज एउटीलाई ल्याम्मै किस गरियो, हेर्नुहोस् किस गरेपछि साह्रै दुःख पोख्दै भनिन्, कहिले लिपस्टिक पाउडर किनिदिएका छौ, खाली चाटेर मात्रै सकाइदिन्छौ। सपनाका कुरा गर्या दुनियाँ फ्याउरीलाई किस गर्न मेरो इमानले दिँदैन। उहिले हाम्रो पालामा त मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भन्थे। आजकलका केटाकेटीहरू तरुनी राम्री मुखले नाकले हुन्छ भन्छन् भन्दै हिँड्दा रहेछन्। फुल नै चाहन्थ्यौ भने कोपिला टुटायौ किन, धोका नै दिन थियो भने झुटो आश्वासन देखायौ किन। अब अर्कोतिर जाउँ। भविष्यको सोच भन्ने छ। अब भविष्य निश्चित छैन यति बेला, किनकि कोरोनाले निकै मानिस मारिसकेको। त्यही पनि आशा छान्न सकेको छैन मैले, किनकि यही एक आशामा त छ जिन्दगी अड्केको। यदि कोरोना सकियो भने जिन्दगीका नयाँ सपनाहरू तथा कल्पनाहरू अगाडि बढ्नेछ। यति मात्र जिन्दगीको यात्रा रहेछ भन्ने बुझ्नु। सपनाहरू धेरै सम्हालेर बाँचिरहेको छु म। आशा गर्छु यो सपनाहरू पनि पुरा होला कि नहोला। जागिर खानु छ, एउटी राम्री केटीसँग बिहे गर्नु छ, जिन्दगीमा रमाएर बाँच्नु छ। विश्वका यस्ता सङ्कट केलाउँदा पहिले दोस्रो विश्वयुद्धमा मानिसहरू बाँचेका उदाहरण छन्। मानिस भएर हिम्मत कहिले पनि नहार्नु। यदि कुनै पनि कुराको मतलब चिन्ता नहुने भए कति राम्रो हुन्थ्यो। साधु चाहिँ साह्रै राम्रो जिन्दगी हुन्थ्यो। तर सङ्कटहरू जिन्दगीमा आइरहन्छन् र सङ्कटहरू टरिरहन्छन्। के नै गरिन्छ र बाँचेर क्षणभरको सपना मात्र पुरा गरिन्छ। मानिस जुन कुरामा पनि निश्चित समयसम्म मात्र धैर्य गर्नलाई सक्दछ। धैर्यले जुनसुकै कठिनाइहरूलाई पनि जित्न सक्दछ। आशा छ प्राण जीवन रमाएर हाँसेर बिताऊ साथी। प्राण जीवन रमाएर हाँसेर बिताऊ साथी।
भइरहेको छ। चाहिँ गीता बुक पढेर निकालेको निष्कर्ष हो। गीताको सार। कृष्णले अर्जुनलाई भन्नुहुन्छ, तिमी युद्ध गर्दा मेरो नाम लिएर गर, तिमी विजयी हुन्छौ। कृष्णले भन्नुहुन्छ, म सबै संसारको कुराहरूमा छु। म जलमा छु, म आकाशमा छु, चन्द्र सूर्य भएर बसिरहेको छु। म अग्निमा छु, म हावामा वायु भएर बसिरहेको छु। म सबै कुराहरूमा निवास गरिरहेको छु। म आत्मामा छु, म सोचमा छु। मानिस र जनावर, बोट बिरुवाको हृदयमा बसिरहेको छु। केवल मेरो नाम जप हेर कृष्ण हरे हरे कृष्ण हरे कृष्ण कृष्ण हरे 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 राम हरे राम राम हरे हरे। मेरो नाममा छ सबै पुण्य, जसले मलाई मर्ने बेलामा सम्झन्छ त्यो स्वर्गमा जान्छ। जसले मलाई सधैँभरि सम्झिन्छ त्यो पनि स्वर्ग जान्छ। तर कलियुगमा मानिस विद्युतीय सामग्रीहरूमा आनन्दित भएर बसिरहेको छ। त्यसैले सधैँभरि तिम्रा भजन कीर्तन मेरा भजन कीर्तन गर। तिमी सम्झिराख मलाई, मैले नै संसार बनाएँ, प्रकृति र पुरुष बनाएँ। तिनीहरूको मिलनबाट संसार चल्दछ, एक बच्चा जन्मिन्छ। म भूत प्रेत दशा सारा खतमा गरिदिन्छु र म सबैतिर खुसियाली ल्याइदिन्छु। तिम्रो ज्ञान जान, तिमी जान र बुझ मलाई। श्री कृष्ण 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 हरे राम हरे राम हरे हरे। तिमी भक्ति गर, फलको आशा नगर। तिमी आफ्नो काम आफै गर, खुसीले भक्ति गरेर तिमी यो जीवन बिताऊ। न तिम्रो हिजो केही थियो, न भोलि केही हुनेछ। न त तिमीले केही ल्यायौ, न त केही लान्छौ। तिम्रो ठाउँमा हिजो अरू नै थियो, भोलि अरू नै हुन्छ। त्यसैले तिमी मात्र भगवानको नाम जप। त्यसैले तिमी मात्र भगवानको नाम जप। अब एउटा चाहिँ बुद्धले सिकाउनु भएको कुरा छ होइन। यो चाहिँ मैले कता पढेर निकालेको निष्कर्ष थियो होइन। त्यो निष्कर्षमा चाहिँ के भनेको थियो भने, सम्यक गेज बुद्धले सिकाएका छन् कि आधा आँखा बन्द गर्नु र आँखा खोल्नु। यसको मतलब हो कि सबैलाई समान दृष्टिले हेर्नु, चाहे ऊ गरिब होस् चाहे ऊ धनी होस्। आधा आँखा खोल्नु भनेको कुनै पनि लाचार मानिसले कुनै पनि कुराको आशा नगर्नु, राम्रो बन्नु। बुद्धले कति राम्रो कुरा सिकाएका छन्, जस्तै कुनै पनि कुराको इच्छा नराख्नु। त्यसो गर्दाखेरि दुःख हुँदैन। उनी त राजाका छोरा थिए, तर सबै कुराहरू छोडेर उनी भिक्षु जोगीको जीवन बिताए र ज्ञान खोजी ठुलो मान्छे भए। त्यसैले हामीले पनि ज्ञान खोज्नु जरुरी छ। यो संसारको अरू सबै कुराहरू अर्थहीन छ। मानिस भएर साह्रै नै राम्रो हुनुपर्छ। मानिसले कुनै कुराको लोभ, इच्छा, डाहा, चिन्ता गर्नुहुन्न। मानिसले कुनै पनि प्राणीको चित्त दुखाउनु हुँदैन। मानिसले सबै प्राणीको भलो सोच्नुपर्छ। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। साँचो बोल्नुपर्छ, राम्रो मात्र हेर्नुपर्छ। मानिसले साह्रै राम्रो सोच्नुपर्छ, आफ्नो काम गर्नुपर्छ। मानिसले आफू को हो चिन्नुपर्छ, आफ्नो लक्ष्य सधैँ लिएर सम्झनुपर्छ। मानिस एउटा देवता जस्तो भएर बाँच्नुपर्छ। मानिस एउटा सच्चा र राम्रो मानिस हुनुपर्छ। मानिसले बुद्ध जस्तो जिन्दगी बाँच्नुपर्छ। तिमी राम्रो भएर बाँच्नुपर्छ।
अब अगाडि चाहिँ के छ भने त्यही धेरै छन्, धेरैवटा छन्। अब म चाहिँ मेन मात्र पढ्दैछु। कोमा, जब म बुढो हुन्छु तब म हिँड्नलाई सक्दिनँ, मेरा खुट्टा चल्दैनन्, हात पनि चल्दैनन्, शरीर प्यारालाइसिस हुन्छ, न त म बोल्न नै सक्छु, न त म देख्न नै सक्छु। त्यति बेला मेरा यी कविता मलाई सुनाइदिनु। मलाई थाहा छ जन्म मृत्यु संसारको नियम हो। मैले एउटा असल मानिस भएर जिन्दगी बिताएको हुन्छु। यो लेख्दा म जम्मा 25 वर्षको उमेरमा छु, तर यो मेरो 85 वर्षको भविष्यवाणी हो। कथा मिल्छ न त मिल्दैन, म भगवान होइन, म एउटा मानिस हुँ। म एउटा यस्तो मानिस हुँ जसले सबै जीवहरूलाई माया गर्दछ तथा मेहनती छ, जसलाई कसैको केही पनि चाहिँदैन र कसैको पनि आशा गर्दैन। एउटा भगवान सरहको मानिस न त उसलाई ठुलो महल नै चाहिन्छ, न त उसलाई संसारको कुनै कुराको मतलब हुन्छ। उसलाई आफ्नो शरीर र आत्माको मात्र याद हुन्छ। उसले मस्त भगवानको भजन मनमनै गरिरहन्छ। उसले सबै आत्माहरूको भलो मात्र चाहन्छ। उसलाई कुनै कुरा गर्नु छैन। उसको शरीर कोमामा छ। यसको मतलब उसले भगवान बनिरहेको हुन्छ। यदि एउटा मानिसले कोमामा हुँदा त यस्तो महान कुरा सोच्न सक्दछ भने, यदि ऊ स्वस्थ मानिस भएको भए उसले कस्तो कुरा सोच्न सक्छ होला। तर उसले स्वस्थ भएको बेला यस्तो कुरा कहिले पनि सोच्दैन, किनकि उसलाई मोजमस्ती मात्र जिन्दगीमा चाहिरहेको हुन्छ। उसलाई मोजमस्ती मात्र जिन्दगीमा चाहिरहेको हुन्छ। एउटा इङ्ग्लिस पोइम छ है, Love is that it rule the world. Love is there at its activities. Love is in boyfriend, girlfriend, husband and wife, thief and his family. Buddha and Christ is only man. They don't keep perfect relationship, but I am trying to keep perfect relationship. I don't know why all people are running for money, and money could not give happiness to you. Happiness should be inside you. So know these things. If money could give happiness, why people suffer from illness and diseases, and why that money could not settle that problem? Know that I could live without anything. Know that I could live without anything of this world. Why you can't live like me? If no desire, no pain, we came with naked and go with naked. So let's live today as first and last day of life. Death may come at any time. Let's welcome death. Let's no fear. All of the words is supernatural. Earth's thinking and imagining is omnipotent, omnipresent and omnipotent. You are God and devils depends on your behavior. Let's live from perspectives of all living beings and non-living beings of the world. This world love is benevolent. Let's do that types of love. To all no any biasness, and all living and non-living are equal. Let's listen pain of their. So there will be where the mind is without fear. So there will be where the mind is without fear. Let's ease in selfishness, greediness, and be happy what we have. In this is the meaning of a life. You are me, I am you, you are other are beings. Beings survive on others by not killing other for one benefit. You are perfect, let's live like that, then God will be happy. Remember, one he has hope as all thing has anything. One he has hope as all thing has anything.
Let's hope till last breath remains live as much happier as you can. Then nothing of this world could stop your happiness. Be extra, be in living, live as perfect dose of life. Less tension, other unnecessary tension. You are equal to other. No class, no bias, no property, no matter. Sages like live in a perfect manner, sweet life. Sages like live in perfect manner, sweet life. Enjoy, relax, be cool, be kind, be patient. I only see love and power rule the world. Power makes difference between people and other, but love not make any difference. Love could be at each materials of the world. Let's try to create smooth love for all. You are spirit and spirit are you. So you are spirit and spirit are you. So be best of best and excellent. Be enlightenment. Be crazy. Live merely, not sadly. All things has fixed time. Let's live for permanent for all the time of the universe. Be be happy, no sad, not fear. Be happy, no sad, not fear. अब हाम्रो राम्रो छ है, यस्तै गरी अगाडितिर हामी बढ्दै जाँदाखेरि चाहिँ मैले चाहिँ कहिलेकाहीँ चाहिँ जिन्दगीमा ठुलो मान्छे बन्नुपर्छ, यस्तो सिपाही यस्तो बन्नुपर्छ सोच्छु, अनि मैले सिपाहीको बारेमा निर्माण गर्छु। म जिन्दगीमा साँच्चीकै सिपाही हुन नसके पनि म तिम्रो जिन्दगीमा सिपाही भएर जिउँछु। म तिम्रो जिन्दगीमा खुसी ल्याइदिन्छु। म भन्छु म तिम्रो सिपाही हुँ। तिमी सोधा लाऊ किन भनेर म भन्दछु। म तिमीलाई मन पर्ने जस्तो भएर देखाइदिन्छु। तिमीलाई जे कुरा मन पर्दछ म पनि तिमीलाई ती कुराहरू ल्याएर दिन्छु। तिम्रो जिन्दगीमा हमेसा तिम्रो जीवनको लागि तयार हुन्छु। तिम्रो हाँसो भएर उभिरहन्छु। म तिम्रो जिन्दगीको लडाइँमा तिमीलाई जिताउन चाहन्छु। म तिम्रो जिन्दगीमा सुनौलो बिहानी भएर आउँछु र तिम्रो अन्तिम सास रहन्जेलसम्म तिम्रो रक्षा गरिरहन्छु। मृत्युको पश्चात तिमीलाई आकाशमा कुरेर बस्छु। तिम्रो यादमा तिमीलाई बच्चा बुढो तथा मर्ने बेलामा पनि म तिम्रो जिन्दगीमा ऊर्जाले ल्याइदिन्छु। म खाली तिम्रै लागि मात्र बनेको हुँ। म तिम्रो जीवन साथी, तिम्रो मित्र, तिम्रो खुसीको पल, तिम्रो हाँसो, तिमीलाई सधैँभरि माया गरिरहन्छु। म तिम्रो लागि के गरिदिउँ तिमी हुकुम मात्र गर। तिम्रो आँखाले गजल, ओठको लाली, हातको पालिस, सिन्दुर, म मेरो अदृश्य बास छ। मेरो मुस्कानमा तिम्रो बास छ। त्यसैले मैले तिमीलाई मेरो प्राण बनाएको छु। म तिम्रो सिपाही हुँ। म तिम्रो सिपाही हुँ। अब सबै त्यस्तै खालको छ। अगाडि जाउँ, हेरौँ। अब त्यस्तै हुन्छ। प्रायः जस्तो चाहिँ सबै त्यही मैले रिपिट गराएकै हुन्छु। अगाडि जाउँ, हेरौँ के पाइन्छ। यो भयो। त्यसपछि अब अलिकति मात्र बाँकी हुन्छ मसित। के पाउँछौँ हामीले। एउटा कवि भनेको थियो फ्रिडम तिमी र छ एक। त्यति धेरै छैन, एउटा भन्छु लास्ट है। Realizing myself. I am a boy, I am a shopkeeper, I am a waiter, I am a factory worker, I am a dishwasher, I am a teacher, I am a marketing person. I am realizing myself about what efforts I have done in my life and in my future.
I want to become a successful person. When I take birth, I am a boy. Then I read and we grow up. I start to work on a shop for 1 month. After some time, I started to work at a hotel. The palace is with clean utensils. I feel I am a literate person and this washing job is not suitable for me. Then I studied to teach at school and I feel it was a prestigious source, but due to my higher education I left that school. I completed my higher education for 2 years and I started getting of milk near my house for 3 months. I am not paid for that job and I quit the job and I again started to teach at school. In the future I wanted to become a great man. यति हो साथीहरू म चाहिँ अब यति हो धन्यवाद भन्न चाहन्छु। धन्यवाद साथीहरू। आशा छ हजुरहरूलाई मन पर्यो होला।